अब उहाँको भक्तपुर जिल्ला अदालतबाट चिठी ल्याउनु पर्ने अनि उहाँको सबै फैसलाहरू काठमाडौँ जिल्ला अदालतमा पनि भएका मुद्दाहरू पनि सबै हेर्नु पर्ने भएको हुनाले दिनभरि त्यो उहाँको फैसला हेर्ने चिठी पत्र बनाउने सबै कुराहरूमै समय लाग्यो। अब 5 बजे 5:30 बजेसम्म पनि उहाँलाई आज छोड्न भ्याइन्छ कि भ्याइँदैन भन्ने कुरामा निर्णय भएको थिएन। त्यही भएर यहाँ कारागारबाट पनि अध्यागमन विभागमा खबर भएको थिएन। अब यहाँ 6 बजेतिर अनि उहाँ खबर गर्दाखेरि अब यो सबै कर्मचारीहरू पनि गइसके अनि आज कुनै त्यहाँ बस्ने ओर्ने छुट्टै कोठा पनि जुन त्यो कुनै पनि खाली छैन। अब उहाँ बिरामी मान्छे वृद्ध मान्छे जीव ज्यान भरि तलमाथि केही भइहाल्यो भने अर्को आपत्ति हुन्छ फेरि सबैलाई समस्या हुन्छ। त्यसैले हामी उहाँको लागि राम्रो बस्ने कोठाको व्यवस्था गर्छौँ भोलि बिहानसम्ममा। त्यसपछि 10 बजेपछि तपाईँहरूले जुन बेला ल्याए पनि हुन्छ भनेर उहाँहरूले खबर गर्नुभएछ यहाँ। र अनि उहाँहरूले पनि हामीले त अहिले रेडी उहाँलाई निकालिसकेको थियो बाहिर, सबै कामसाम सकिवरी हिँडाउन मात्रै बाँकी थियो। अनि उहाँले चाहिँ त्यो खबर आएपछि अब आज यतै बस्ने हुनुभयो पाहुनाको रूपमा। अब भोलि 10 बजेपछि उता जानुहुन्छ अनि अध्यागमन विभागमा के छ यही राख्नु पर्छ। अब बस्ने कोठा कानुन त नियम त त्यो मिल्छ कि मिल्दैन, अब के हुन्छ कानुनले उहाँलाई छोड्ने भएको मित्रले 24 घन्टासम्म भित्र राख्नु पाइन्छ 24 घन्टा। तपाईँको भेट भयो भेट भयो, कुराकानी पनि लामो कुरा भयो। अनि तपाईँहरूलाई पनि सोध्दै हुनुहुन्थ्यो, धन्यवाद दिँदै हुनुहुन्थ्यो अब के हुँदैछ कसो हुँदैछ भनेर। अनि म जिल्ला सबसँग कुरा गरेका थिएँ, म हाम्रो साथीहरूले यसो 1-2 मिनट उसको केही कुराहरू सिधै उसको मुखबाट सुन्न चाहनु भएको छ। के गरौँ भने ठिक छ सल्लाह गरौँला भन्नुभएको थियो, पछि हुन्छ भन्नुभयो। तर चार्जलाई चाहिँ अनि सोध्यौँ त्यहाँ जिल्ला साहबकै अगाडि, मिडियाले पनि कुराकानी गर्न खोजिया छ केही यसो कुरा गरेको पनि होइन होइन, अहिले म यहाँबाट त्यहाँ नगइन्जेलसम्म म मिडियासँग अहिले केही पनि कुराकानी गर्दिनँ भन्नुभयो उहाँ आफैले। त्यसो हुँदाखेरि अब भोलि सिधै उता जानुहुन्छ।